मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर चाहिँ गर्न नभुल्नु होला। युनिक स्टार नेपाल युट्युब च्यानल हेर्नुहुने प्रिय दर्शकवृन्द नमस्कार। यो युट्युब च्यानल सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्न बाँकी रहनुभएका साथीहरूलाई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु हुन अनुरोध गर्दछौँ। हाम्रा प्रस्तुति कस्तो लाग्दैछ लाइक कमेन्ट साथै सेयर गरिदिनु होला। आज हामी विशिष्ट पर्वत जिल्लाका एक प्रतिभावान व्यक्तित्वसँग रहेर उहाँको सुमधुर आवाजमा प्रशस्त गीतहरू सुन्नेछौँ। तसर्थ यो प्रस्तुति अन्त्यसम्म हेरिदिनु होला। आउनु सुरु गरौँ आजको प्रस्तुति। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा। तपाईँको परिचय दिनु होला त एकचोटि। मेरो नाम अलिसमा छेत्री, अनि मेरो घर चाहिँ पर्वतको लुङ्खु डोलमा पर्छ, अनि म चाहिँ अहिले क्लास टुवेल्भको एक्जाम दिएर बसिरहेको छु। अहिले खाली हुनुहुन्छ अलिसमा? हजुर, अहिले खाली छु। अब तपाईँका अरू अन्तरङ्ग कुराकानी हामी अन्य भिडियोमा गर्छौँ। हामी धेरै भिडियोमा यसै भनिरहेका छौँ र दर्शकहरूको आशा अनुसार हामी अन्य भिडियोमा अन्तरङ्ग कुराकानी अन्य गर्छौँ। आज हामी विशेष गरी तपाईँको गीत सुन्नमा हामी तपाईँसँग भेट भएका छौँ, तपाईँको गीत नै सुन्नेछौँ आज हामी विशेष गरी। त्यो सुरु गरिहाल्यो, हामीलाई पहिलो गीत तपाईँले कुन सुनाउनुहुन्छ? हे रुखारियो आगमा पथुदा महरियो मायालु साथुदा चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छार चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छार चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छार चौतारीमा भएर पिपालुलाई भएर खेर मायामा माया पर पर खेर मैलो छ र विशेष त दोहोरी क्षेत्र र गाउँदेखि हरेक ठाउँमा यो अत्यन्तै रमाइलो भएका गाउनुभयो अलिसमाजीले। तपाईँले पक्कै पनि कस्तो लाग्यो र अलिसमाजी यो तपाईँ गीतहरू गाइरहनुहुन्छ, सानैदेखि गीत गाउनुहुन्थ्यो? हजुर, म सानैदेखि गीतहरू गुनगुनाउने गर्थेँ। भविष्यको योजना के छ? भविष्यको योजना भन्नुपर्दा त त्यस्तो खास केही छैन, अब त्यही गीत सङ्गीतहरूतिर लाग्ने अनि पढ्ने त्यही नै हो। गीतहरू लेख्नुहुन्छ, बनाउनुहुन्छ, गाउनुहुन्छ, के छ, के गर्नुहुन्छ? गीतहरू चाहिँ अहिलेसम्म लेखेको छैन, अनि म चाहिँ गीत गाउँछु गाउनलाई, तर गीतहरू चाहिँ अहिलेसम्म लेखेको छैन, कोसिस चाहिँ गर्नुपर्ला। फेरि अर्को गीत सुनाऊ। अर्को गीत सुन्छ सियो भनी मोटो माछिरेर मोटो माछिरेर लायो मेरो कलेजी चिरेर उड्ने चरे कहाँ गयौ नि लेख्थ्यौ चिठी र गतले पहिले त किन अहिले अर्कै भयौ नि रेशमाजीले सङ्गीतको विधाहरूमा के आधुनिक गीतहरू पनि गाउनुहुन्छ?
हजुर, म आधुनिक गीतहरू पनि हल्का फुल्का गर्छु अनि लोकगीतहरू चाहिँ चलचित्र गीतहरू पनि गाउनुहुन्छ। हल्का फुल्का चलचित्रहरूमा चाहिँ त्यति धेरै गाउँदिनँ। सङ्गीतको विकास विशेष गरी नवोदित कलाकारलाई अगाडि ल्याउने उद्देश्यले नेपालमा विशेष गरी तत्कालीन समयमा नै राम्रो अत्यन्तै 50 लाख पुरस्कार दिने गरी नेपाल लोक स्टार जस्ता अन्य यस्ता प्रतियोगितात्मक कार्यक्रमहरू सञ्चालन भएका छन्। तपाईँ त्यहाँ सहभागी हुनुभयो हुनुभएको छैन, के छ यस विषयमा अलिकति बताइदिनुहोस्। त्यस्तोहरूमा चाहिँ म सहभागी भएको छैन अनि हुन चाहिँ मन छ के गर्नु, अहिलेसम्म त्यस्तो अपर्च्युनिटीहरू पाएको छैन, कहिले पढाइ कहिले के, त्यही भएर त्यस्तो म सहभागी चाहिँ भएको छैन। आउँदा दिनहरूमा चाहिँ यस्तो सहभागी चाहिँ हुनेछु। आगामी लोकस्टार लगायतका नेपालका ठुला प्रतियोगितात्मक कार्यक्रममा हरिष्मा छेत्रीको यो आवाज हामी त्यहाँ सुन्न पाउँछौँ। मेरो स्वर चाहिँ यस्तै भयो भने, मेरो स्वरमा चेन्ज भएन भने चाहिँ मलाई गाउनको लागि अप्ठ्यारो भएन भने, मेरो स्वरले साथ दियो भने चाहिँ म आवाज पनि भाग लिनेछु। पक्कै पनि हरिष्माजी, तपाईँको स्वर हामी सुनिसकेपछि हामीलाई मन पर्यो, त्यसपछि युट्युब च्यानल हेर्नुहुने दर्शक वृन्दलाई पनि मनपर्छ होला भन्ने एउटा हेतुले हामीसँग यो तपाईँ अन्तर्वार्ता कुराकानी र तपाईँका गीतहरू सुनिरहेका छौँ। अन्तरङ्ग कुराकानी हामी विशेष अर्को भिडियोमा गरौँला हामीले भनिसकेका छौँ। है, फेरि पनि अर्को गीत सुनाऊ। हुन्छ, म चाहिँ धेरै गीत सुनाउन अहिले सक्दिनँ किनकि म थोरै हतारमा छु अहिले, त्यस हुनाले पनि मैले गीतहरू चाहिँ छोटो छोटो गाइरहेको छु। एकदमै लगभग अर्को गीत हुन्छ, अब यो गीत पनि सुन्छौँ हामी। आज गर्दिन सुख र दानामा राखे पुग्छ त्यो तिम्रो मनमा, यस्तै कुरा गर्छु र मन रुन्छ, चाहिँदैन भो मलाई के सम्पत्ति, केवल तिम्रो न्यानो साथ देऊ पुग्छ सुख र दानामा राखे पुग्छ त्यो तिम्रो मनमा, यस्तै कुरा गर्छु र मन रुन्छ, चाहिँदैन भो मलाई के सम्पत्ति, केवल तिम्रो न्यानो साथ देऊ पुग्छ, चाहिँदैन भो मलाई के सम्पत्ति, केवल तिम्रो न्यानो साथ देऊ पुग्छ। पक्कै पनि हरिष्माजी, तपाईँको स्वरलाई वर्णन गर्न लायक छ, तपाईँको स्वर सङ्गीत क्षेत्रमा विशेष त लोकगीतको क्षेत्रमा केही गर्न सक्ने एउटा सम्भावना बोकेको आवाज ठानेका छौँ हामीले। यसलाई तपाईँले निरन्तरता दिँदै जानुहोला, हामी आउँदा दिनमा तपाईँका गीतहरू हामी एउटा रेकर्डेड गीतहरू बजाउन पाऊँ, तपाईँलाई ठुला ठुला प्रतियोगितामा तपाईँको स्वर यसै गरी सुन्न पाऊँ र यसका लागि तपाईँले उत्तर उत्तर प्रगति र को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी तपाईँसँग अत्यन्तै धेरै लामो कुराकानी गर्ने तयारीमा थियौँ, तर विशेष कारणले हामी त्यो सम्भव भएन। अन्य भिडियो अन्य प्रस्तुतिहरूमा तपाईँसँग हामी लामो कुराकानीका साथ अन्तरङ्ग कुराकानीका साथ अझै धेरै गीत र अझै धेरै प्रतिभा सुन्नेछौँ। अहिलेसम्म जे जे गीत सुन्यौँ त्यो गीत पक्कै पनि प्रिय दर्शकवृन्दलाई मन परेको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य पनि गर्नुहुनेछ। हामीलाई पनि तपाईँको स्वर सुनेर हामी अत्यन्तै प्रभावित भएका छौँ। यही प्रभावित भएकै कारणले पनि हामी यो छोटो समयमा छोटो प्रस्तुति तयार पारेका हौँ। अन्त्यमा आएका छौँ हामी, तपाईँ हतारमा हुनुभएको कारणले गर्दा अन्त्यमा युट्युब च्यानल हेर्ने आदरणीय दर्शकवृन्द र तपाईँको व्यक्तिगत केही कुराकानीहरू भनिदिनुहोस् न। मेरो त कुराहरू खासै त्यस्तो केही पनि छैन। यो भिडियो जति पनि श्रोताहरूले हेर्नुहुन्छ पक्कै पनि मन पुऱ्याइदिनुहुन्छ होला, यदि मेरो स्वरमा चाहिँ काहीँ त्यस्तो मिस्टेक भएको छ भने चाहिँ भनिदिनु होला, म सुधार्ने प्रयास गर्छु। अनि त्यही नै हो, अनि मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर चाहिँ गर्न नभुल्नु होला। अनि त्यही नै हो, मलाई यहाँसम्म आएर अनि हजुरले चाहिँ कुरा गर्ने मौका दिनुभयो, मेरो प्रतिभाहरू पनि लाखौँ श्रोताहरूमा सुनाउने प्रयास गरिदिनु भयो, त्यसको लागि हजुरलाई पनि एकदम धन्यवादका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यही नै हो, अत्यन्तै अलिष्माजी तपाईँको समय र तपाईँको स्वर र साथ र यो प्रतिबद्धताप्रति युनिक किसान नेपाल युट्युब च्यानलको तर्फबाट हार्दिक धन्यवाद दिँदै आज हामी छुट्टिन्छ। नमस्कार, नमस्कार।